आजको सन्दर्भमा स्वागत छ, म रामचन्द्र आर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा समृद्ध नेपाल निर्माण अब कसरी सम्भव छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। खास गरी नयाँ वर्ष सँगसँगै केही सकारात्मक सन्देशहरू आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मुगुको रारा तालबाट देशवासीको नाममा सम्बोधन गरिसकेपछि अब समृद्धिको ढोका कसरी खुल्छ भन्ने विषय आम चासोको विषय बनेको छ, र सरकारले कस्ता कस्ता कार्यक्रमहरू ल्याउँछ अब बजेट मार्फत, र के तयारी गरिरहेको छ, सङ्घीय संसदमा कस्ता कस्ता बिलहरू सरकारले पेश गर्ला, यो चासोको विषय बनेको छ। साथसाथै वाम गठबन्धन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकता अब कसरी अगाडि बढ्ला, यो विषय पनि चासोको विषय बनेको छ, र यिनै लगायतका समसामयिक विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं सङ्घीय संसदका सांसद रामवीर महानन्द। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद छ, नमस्कार। सुरुवात प्रधानमन्त्रीको भारत भ्रमणबाटै गरौँ। तपाईँ पनि प्रधानमन्त्री सँगसँगै नेपालको संसदको प्रतिनिधित्व गरेर भारत पुग्नु भएको थियो, र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीबीच 12 बजे संयुक्त वक्तव्य जारी भएको छ, र त्यो वक्तव्यमा विभिन्न विकासका ठुला परियोजना सञ्चालनका कुराहरू उल्लेख छन्। रेलदेखि पानी जहाजसम्मका सञ्चालनका विषयहरू छन्। प्रधानमन्त्रीको भारत भ्रमणलाई तपाईँले कसरी हेर्नुभएको छ? धन्यवाद छ रामचन्द्रजी। यो भारत भ्रमण प्रायसो जब सरकार नयाँ बन्छ नेपालको इतिहासमा हामीले बुझेका छौँ, मलाई लाग्छ हामी जब जब नयाँ प्रधानमन्त्री हुन्छ तब तब भारत भ्रमणको सिलसिला चलेको छ। तर 2074 साल यस्तो वर्ष रह्यो जुन वर्षले मलाई लाग्छ 70 वर्षको एउटा राजनीतिक इतिहासलाई चाहिँ सफलताको सिँढी एउटा चुन्ने चाहिँ एउटा म अवसर दिएको छ, र गणतन्त्रको लागि जुन व्यवस्थापन गर्ने सवालहरूमा संहितालाई चाहिँ व्यवस्थापन गर्ने सवालको जुन एउटा अहम सवाल थियो त्यो सवालको चाहिँ जवाफको लागि चाहिँ यो सरकारले चाहिँ भारत भ्रमणको जुन एउटा महत्त्वपूर्ण कडीलाई चाहिँ लिएको जस्तो मलाई लाग्छ। र सबैभन्दा 74 सालभरि नै जुन किसिमको वैशाखदेखि नै 31 गतेदेखि नै स्थानीय तहको प्रदेश र प्रतिनिधि सभाको त्यसपछि चाहिँ राष्ट्रपति उपराष्ट्रपतिदेखि लिएर सबैको चाहिँ जुन निर्वाचनको एउटा पहल भयो त्यो सबैभन्दा सुखद दिनहरू हो। यी दिनलाई चाहिँ सुखद दिनको चाहिँ सन्देश लिएर जनताले हामीले मागेका थियौँ कि देशमा यो निर्वाचनमा मङ्सिर 21 गतिको निर्वाचनमा हामीलाई वाम गठबन्धनलाई चाहिँ बहुमतको सरकार दिनुहोस्, र 25-26 वर्षमा 25 जना प्रधानमन्त्रीको स्थायित्व जुन अस्थिरताबाट हामी गुज्रिरहेका थियौँ त्यो स्थायित्वको लागि 70 वर्षको इतिहास एउटा काम गरेको छ। यही इतिहासको जगमा चाहिँ भारत भ्रमणको चाहिँ प्रधानमन्त्रीको भएको छ। यसमा पुरानो कुराहरू नउठाइकन नयाँ कुरालाई चाहिँ व्यवस्थापनको सवालमा जानुपर्छ। किन भन्दाखेरि हिजो 2072 साल आश्विन 3 गतेको जुन संविधान जारीपछि चाहिँ एउटा जुन चिसोपन भारतसँग बढेको थियो त्यो भनेको नाकाबन्दी 6 महिनासम्म भएको थियो, र यही प्रधानमन्त्रीको कार्यकालमा भएको थियो फेरि। त्यस कारण पुरानो कुरालाई चाहिँ व्यवस्थित गर्ने सवालहरूसँग भन्दा पनि त्यो चिसोलाई चाहिँ पक्कै पनि मिलाउनु पर्ने स्थिति थियो। त्यो चिसोपनलाई चाहिँ अलिकति सौहार्दता वातावरण बनाउन छिमेकीको पन ल्याउनुको लागि जुन किसिमको एउटा भ्रमणको चाहिँ योजना थियो त्यो योजनासँग यो सरकारले चाहिँ अप्नाएको छ। र तपाईँले जुन चाहिँ कुरा गर्नुभयो समृद्धिको लागि विकासको लागि जुन कुराहरू रेल र एउटा जहाजको कुराहरू गर्नुभयो यी सबैको कुराहरू हामीले सुरुवात मात्रै गर्ने हो, र यसलाई चिसोपनबाट अलिकति हामी न्यानोपनमा जाने र एउटा सौहार्द वातावरण चिन र भारतसँग दुवैसँग है देशसँग गर्नुको लागि कमसेकम पनि सबै ओपन बोर्डर रहिरहेको चाहिँ देशलाई चाहिँ सबभन्दा पहिला सम्बोधन, र हामी रोटी बेटीका कुराहरू हामीसँग रहेका सौहार्दताका कुराहरू अस्तित्वका कुराहरू हिजोका हिजो हाम्रो देशको मात्र नभइकन यो एउटा भारतवर्षकै कुराहरूलाई चाहिँ हामीले चाहिँ जोड्दाखेरि मलाई लाग्छ आज यो प्रश्नलाई लिएर चाहिँ जुन हामी भारत भ्रमणमा गएका थियौँ यसको एउटा सौहार्दपूर्ण वातावरणको अनुकूलतासँग चाहिँ चिसोपनलाई चाहिँ अलिकति सहार्द गर्ने चाहिँ जुन खालको एउटा वातावरण भयो यो भारत भ्रमणसँग मात्र होइन अब विश्वले देख्ने गरी चाहिँ नेपालको समृद्ध हुन्छ भन्ने आशाको किरण यसले जगाएको छ। र चिन पनि त्यही प्रकारको हामीले चाहिँ सन्देश दिनुपर्छ। यो सन्देश भनेको सानो नेपाललाई विश्वको एउटा नमुना देश बनाउनुपर्छ। किन भन्दाखेरि मलाई लाग्छ हामीसँग पर्यटकीय क्षेत्रको रूपबाट चाहिँ हामी धेरै विकास गर्न सक्ने क्षमता छ, चाहे त्यो धार्मिकको कुरा गरौँ, चाहे सामाजिकको कुरा हो, चाहे सांस्कृतिकका कुराहरू गरौँ, हामीसँग धेरै धरोहर छ। यो धरोहरको बिचलाई चाहिँ हामीले चाहिँ जोडेर हेर्ने हो भन्दाखेरि भारत त नेपालमा धेरै भिन्नता पाइँदैन, यो भिन्नतालाई चाहिँ व्यवस्थापन गर्ने सवालमा पनि यो भ्रमणले चाहिँ एउटा सिँढी टेकेको छ।
पक्कै मलाई लाग्छ एउटा पुराना कुराहरूलाई चाहिँ हामीले फेरि पनि बसेर कुरा गर्नै पर्छ. त्यो पुरानो भनेको 1950 को सन्धि होस् चाहे अरू धेरै विवादका कुराहरू छन्, चाहे त्यो खोला नालाका कुरा गरौँ, चाहे सिमानाका कुरा गरौँ, धेरै कुराहरूको बिचमा चाहिँ तत्काल चाहिँ दुई दिनमा चाहिँ कुरा गरेर साध्य भएको कुराहरू होइन. त्यसकारण यो भ्रमणले चाहिँ एउटा चिसोपनलाई चाहिँ व्यवस्था मेटाउने काम गरेर मेटाउने जस्तो हामीले मलाई लाग्यो. हामीले मिडियाबाट जति देख्यौँ जति हेऱ्यौँ त्योभन्दा तपाईँ प्रधानमन्त्रीसँग सँगसँगै हुनुहुन्थ्यो र त्यो बिचमा 12 बजे वक्तव्य जारी हुनु र त्यो सँगसँगै पत्रकार सम्मेलनमा र एकल एकल वार्ताहरूमा पनि दुईजना प्रधानमन्त्रीको बिचमा छलफल भयो. दुईजना प्रधानमन्त्री खास गरी यसअघिको सम्बन्धको कारण यसपटकको यसपटकको भ्रमणलाई निकै महत्त्वको रूपमा हेरिएको थियो. उहाँहरूको कन्फिडेन्ट लेभल मोदीको र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको जुन प्रस्तुतिमा कन्फिडेन्टको लेभल चाहिँ तपाईँले कस्तो पाउनुभयो? मलाई के लाग्छ भन्दाखेरि अहिले विश्व एउटा ग्लोबल भिलेजको रूपबाट एउटा ग्लोबलाइजेसनको चाहिँ रूपबाट आइरहेको छ. अहिले भारत र चिनको जनसङ्ख्या जोड्ने भने विश्वको जनसङ्ख्याको 1/3 हुन्छ. त्यति जनसङ्ख्या भएको चाहिँ देश हामी एसियामा बसिरहेका छौँ. त्यसमध्येको पनि भारतले जुन किसिमको हिजोको शासन व्यवस्थासँग जोड्दाखेरि 250 वर्षको जुन व्यवस्थाहरू चाहिँ उहाँहरूले खपेर आइसकेको देश हो. र मलाई लाग्छ भारतले चाहिँ प्रगति गर्न लागेको धेरै वर्ष भएको छैन. त्यसकारण पनि भारतको प्रधानमन्त्रीले जुन मोदीले चाहिँ आज 2 कार्यकालको चाहिँ प्रधानमन्त्रीत्व चाहिँ ग्रहण गर्दैछ र अब फेरि 19 आउने चाहिँ निर्वाचनमा चाहिँ फेरि पनि आफ्नो पार्टीलाई व्यवस्थापन गर्नु त जरुरी छन्. यसको लागि सबैभन्दा भनेको चाहे जुनसुकै छिमेकी होस्, चाहे सानो होस्, ठुलो होस्, बलियो होस्, निर्दय होस्, त्यसमा कुरा होइन र सम्बन्ध जसले चाहिँ राम्रो गर्छ त्यसलाई चाहिँ अब व्यवस्थापन हुन्छ. त्यसकारण भारतको प्रधानमन्त्री पनि आज 1 अरबभन्दा माथिको चाहिँ जनसङ्ख्या भएको देश हो. त्यो देशमा पनि पक्कै नागरिकहरूले चाहिँ सोचेका छन् कि नेपाल या त अरू कुनै देशसँग पनि यो सम्बन्ध सौहार्द गर्नुपर्छ. यो सौहार्द गरेको सम्बन्धलाई जोड्नु हो भन्दाखेरि कुनै पनि विश्वमा चाहिँ हामीले जस्तै कि बुद्ध जन्मेको देश शान्तिको दूत भनेर चाहिँ हामी भन्छौँ नि, त्यसरी नै इन्डियाले पनि एउटा किसिमको, भारतले पनि एक किसिमको एसियाको एउटा लिडरसिप लिने खालको चाहिँ जुन कुराहरू चाहिँ सोचेका छन् ती सोचाइमा चाहिँ चिन र भारतलाई दुवैलाई चाहिँ हामीले यो किसिमको मान्यताका साथ व्यापार बन्दमा होस् चाहे सन्धि सम्झौतामा होस् यी दुवैमा हामीले सँगसँगै असमलाइन राष्ट्र पञ्चशीलको सिद्धान्तलाई चाहिँ विस्तार गर्ने चाहिँ सबै राष्ट्रहरूको इच्छा शक्ति हुन्छ, इच्छा हुन्छ. त्यो इच्छालाई जाहेर गर्नुको लागि पनि आज भारत पनि मलाई लाग्छ भारतको प्रधानमन्त्री राष्ट्रपति त्यहाँका अरू नेताका चाहिँ प्रतिनिधिहरू र यो देशकै मिनिस्टरहरूको लेभलको पनि हामीले देख्यौँ कि उहाँहरूको इच्छा पनि अब भारत त बदनाम होइन, नेपालसँग जुन एउटा दौत्य सम्बन्धको चाहिँ कुराहरू मात्र होइन त्यसले गर्ने एउटा चाहिँ मेसेज पनि विश्वभरि गएको छ. त्यो विश्वभरिको सन्देश भनेको शान्ति नै हो र साँच्चै नै एउटा सौहार्दपूर्ण वातावरण गऱ्यो भने कुनै पनि देश, कुनै पनि प्रकृति, कुनै पनि स्रोतलाई चाहिँ परिचालन गर्नुको लागि सबैभन्दा ठुलो बजार भएको क्षेत्र भनेको भारत पनि हो, चाइना पनि हो. नेपाल सानो जस्तो देशलाई चाहिँ कसैले यो ठाउँलाई रोकिराख्छु भन्ने कुराहरू चाहिँ अब समाप्त भएको छ. त्यो समाप्तिको दिशातिर भारत र चिन दुवैजना गएको मैले चाहिँ फिलिङ गर्छु. जस्तो तपाईँले प्रश्न उठाउनुभयो भारतमा 19 चुनाव हुँदैछ र त्यो चुनावको एउटा दबाब पनि छ भारतीय प्रधानमन्त्री मोदीलाई, किनभने दोस्रो पटक अनुमोदन हुनको लागि अब छिमेकीसँगको सम्बन्धलाई नयाँ रूपमा परिभाषित गर्नुपर्छ र छिमेकीलाई गर्ने व्यवहार परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोच मोदीमा देखियो. त्यसकारण नेपालसँगको सम्बन्धलाई पुनर्परिभाषित गर्न खोजे मोदीले. र अर्को कुरो भारतीय संस्थापन पक्ष अब साँच्चीकै नेपालसँगको सम्बन्धलाई ठुन दाजुको प्रवृत्ति नदेखेकन दाजुभाइ वा समानान्तर रूपमा अगाडि बढाउन खोजिराखेको छ. तपाईँले त्यो पाउनुभयो भ्रमणको क्रममा? यो चाहिँ ठुल दाजु र सान दाजुको चाहिँ अभिप्राय चाहिँ जस्तो तपाईँहरू म कुरा गर्दैछु तपाईँले पनि मैले पनि त्यो सोच्नु भयो भने कि दुवै जान्ने दुवै बराबर हो भने यसलाई यसरी सोच्यो भने मलाई लाग्छ दाजु र भाइको कुराहरू चाहिँ जाँदैन. भनौँ छिमेकी राष्ट्रसँग राष्ट्रियताकोसँग राष्ट्रहरूसँग जोड्दाखेरि आफ्नो आफ्नो कुराहरू चाहिँ पक्कै हुन्छ. त्यस कारण यो भाइ र दाईको कुराहरू चाहिँ हामीले जुन किसिमबाट चाहिँ म आफैले चाहिँ दाई भनौँ भन्दैछु भन्दाखेरि त कसै कुनै आपत्ति भएर नि त भाइ भन्नुलाई त. त्यस कारण भारतको त्यो जुन एउटा दृष्टिकोण छ नि त्यो दृष्टिकोणलाई हामीले पनि परिवर्तन गरेपछि भारतले पनि परिवर्तन हुन्छ. यो भारतसँग परिवर्तन गर्दाखेरि अलिकति शासक व्यवस्था भनेको कुनै पनि मान्छेले छिटो सजिलोसँग कसै केही पनि दिन चाहँदैन नि.
यसलाई व्यवस्थापन गर्ने सवालमा जाने भनेको पहिले त निर्दलले पनि कुरा गर्नुपर्छ र बलियोले पनि त्यही कुरा गर्नुपर्छ। त्यसको लागि हामीले पनि एउटा हात दिन सक्नुपर्ने क्षमता भनेको के भन्दाखेरि राष्ट्रियताको सवाल हो। त्यो सवाल भनेको कहाँनिरबाट उत्पत्ति हुन्छ भने हिजो मैले अघिको सुरुमा भने 25 वर्षमा 26 जना प्रधानमन्त्री पाउने देश हाम्रो र 9 महिनामा चेन्ज हुनु चाहिँ नहोस् भन्नुको चाहना चाहिँ एउटा राजनीतिको अविस्तर रहन सक्छ। त्यसकारण अहिलेको सवाल भनेको एउटा वामगठबन्धनसँग रहेको 2/3 बहुमतको सरकारलाई यो अधिकारसँग छैन कि अब दाइ भाइ भनौँ। त्यसकारण उसले पनि भारतले पनि छिमेकी राष्ट्रले पनि सोचेको छ कि अब हामी यो प्रकारबाट जानु हुँदैन। कुनै मान्छे दबाब दबार राख्नु चाहिँ सिस्टम समाप्त भइसकेको छ। यसको मतलब हामी लगभग 2/3 मत वामपन्थीसँग छ र 3/4 समर्थनमा केपी ओली प्रधानमन्त्री हुनुभएको छ। यसकारण अब नेपालमा स्थिर सरकार बन्दैछ, स्थिर सरकार भयो अब हामीले हाम्रो हेराइ नेपालप्रतिको हेराइ परिवर्तन गर्नुपर्छ भन्ने भारतीय बुझाइ पाउनु हो तपाईँले। यो पनि एउटा बुझाइ यो हो र हाम्रो पनि यहाँबाट चाहिँ सरकार चलाउनेहरू पनि अब हामी अस्थिर छैनौँ भन्ने कुराहरूमा जान्छ नि। त्यसकारण दुवैको बराबरीको चाहिँ एउटा सम्बन्ध अब चाहिँ अगाडि बढ्छ र हामीले चाहेका सन्धि सम्झौताका चाहिँ रिन्युहरू चाहे त्यसलाई चाहिँ एउटा पुनर्लेखनका सवालहरू कुराहरू र हुनसक्छ हामीलाई चाहिँ के बुधाहरू मात्रै निकालेर हामी जानु पनि सक्छौँ। त्यसको लागि अहिले प्रयास भइरहेको छ। त्यो प्रयासको सुरुवात यो भारत भ्रमणबाट भएको छ। जस्तो अब चिन भ्रमणको पनि तयारी गरिराखेको छ तपाईँ एमाले नेता, त्यसै गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग निकट नेताको रूपमा पनि चिनिनुहुन्छ। चिन भ्रमणको तयारी पनि भइराखेको छ। भोलि परराष्ट्र मन्त्री चिन जाँदै हुनुहुन्छ त्यो तयारीका लागि र चिनिया राष्ट्रपतिलाई नेपाल ल्याउने तयारी पनि भइराखेको अवस्था छ। भारत भ्रमण गएर आउनुभयो र अब चिन भ्रमणको तयारी हुँदैछ। नेपाल अब भारत र चिन बिचको पुलको रूपमा अगाडि बढ्छ र विकासका परियोजनाहरू त्यसै गरी आउँछन् भन्ने एउटा अनुमान एक खाले अनुमान पनि भइराखेको अवस्था छन् र भारतले काठमाडौँसम्म रेल ल्याइदिने र चिनले काठमाडौँसम्म रेल ल्याइदिने जुन किसिमका कुराहरू आइराखेका छन् यो बिचमा अब नेपालले भारत र चिनसँगको सम्बन्ध चाहिँ कस्तो बनाउनु पर्ला? मैले भारत र चिनको सम्बन्ध हेर्नुहोस् एउटा व्यापारको सम्बन्ध पनि ठुलो छ किनभने कुनै देश एउटा विकासशील हुनको लागि व्यापार बन्द हुनैपर्छ र व्यापार बन्द नभएका देशहरूमध्येको चाहिँ हाम्रो देश पनि व्यापार बन्द छैन। हामी निर्यात एउटा पनि के गर्न सकिरहेको छैन। आयातको चाहिँ मात्र हाम्रो धेरै छन् हेर्नु। त्यो कारणले गर्दाखेरि भारत र चिनलाई चाहिँ एउटा जुन एउटा सम्बन्ध जोड्नुको लागि जुन किसिमको हाम्रो भूमिका हुनुपर्छ नि त्यो ट्रान्जिट पोइन्टको रूपबाट चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ। त्यसको लागि के त भन्दाखेरि भारत र चिनको दूरीलाई जसरी कि धेरै टाढो घुम्नुपर्छ भने जस्तै कि एउटा जहाजबाट पानी जहाजबाट आइपुग्दाखेरि कलकत्ता पोर्ट आइपुग्दाखेरि 2 महिना लाग्ने चिज आज इन्डिया के नेपालबाट चाहिँ केरङ मार्ग भएर आउँदाखेरि जम्मा चाहिँ 1 महिना पनि नलाग्ने रहेछ। मैले 1 महिनाको समय बस्ने भनेको नेपाल छिर्नलाई केरङबाट जम्मा 125-150 किलोमिटरको दूरी हो। त्यसको लागि हाम्रो नेपालीहरूको चाहिँ एउटा नेपाल सरकारको एउटा भावना के हुनुपर्छ भन्दाखेरि यो दुईवटा देशलाई यदि जोड्ने हो भन्दाखेरि त्यो जाने र आउने चाहिँ पर्यटक या त हाम्रो चाहिँ त्यो जुन आउट जाउट गर्ने रेलमार्गहरू छन् त्यो रेलमार्गमा आउने चढ्ने चाहिँ जुन किसिमका प्यासेन्जरहरू हुन्छ जुन किसिमको यात्रीहरू हुनुहुन्छ त्यो करोडौँमा गरिन्छ भने हाम्रो देशमा करोडको आउट जाउट गर्ने चाहिँ ट्रान्जिट पोइन्ट हामीले बनाउन सकिरहेका छैनौँ। यो ट्रान्जिट पोइन्ट बनाउने चाहिँ अभिप्रायका साथ यो सरकार जानुपर्छ र भारत के चिनलाई यो दुवै चाहिँ हाम्रो छिमेकी राष्ट्र हुन् एउटा पक्कै चाहिँ होला एउटा डाँडा पारीको चाहिँ अलिकति डाँडा चाहिँ ले छेकेको चाहिँ हाम्रो चिन होला र समतर क्षेत्र चाहिँ भारत होला। अलिकति खुल्ला क्षेत्र चाहिँ हामीले चाहिँ पाएका छौँ बोर्डर छैन हामीले चाहिँ ओपन बोर्डर होला भारतमा तर चिनको पनि त्यसलाई पनि हामीले चाहिँ एउटा रेलमार्गको रूपबाट चाहिँ हामीले चाहिँ भित्राउन सक्यो भने अझ हामीसँग त धेरै कुराहरू छन्। पहाडलाई चाहिँ अब प्यानल खोल्न सक्ने चाहिँ क्षमताहरूका चाहिँ धेरै मेसिनहरू पनि आइसकेको छ। यी कारणले गर्दाखेरि मलाई लाग्छ भारत र चिनलाई चाहिँ जोड्नु भनेको व्यापार बन्दबाटै हो र व्यापारको ट्रान्जिट पोइन्ट चाहिँ हामी नेपाल बनाउन सक्यो भने पर्यटक पनि हुन्छ त्यसमा चाहिँ एउटा किसिमको हामीसँग रहेका सांस्कृतिक धरोहर पनि छन् र हाम्रो रहेको सम्पदाहरू पनि छन्। यी सबै हेर्ने एउटा अवसर चाहिँ उनीहरूले जुटाओस् भन्ने चाहिँ चाहना नेपालले गर्यो भने मलाई लाग्छ धार्मिक दृष्टिकोणले पनि हाम्रो भारतलाई चाहिँ धेरै कुराहरूमा चाहिँ हामीले ल्याउन सकिन्छ। धार्मिक पर्यटकीय स्थलबाट त्यो ठाउँबाट चाहिँ हामीले ल्याउन सक्यो भने चाइना पनि जस्तो कि हामीले सुन्छौँ के मानसरोवरदेखि लिएर होइन हिमालका धेरै कुराहरू चाहिँ हामीले सुन्न पाएका छौँ। त्यसलाई ट्रान्जिट पोइन्टको रूपबाट नेपालले चाहिँ जानुपर्छ। त्यसलाई व्यवस्थापन गर्ने सवालमा हामीले आखिरमा कसैको केही दुश्मनी लिनु छैन कि हामीले हामी आफ्नो देशमा घुमाएको भरमा चाहिँ हामीले कमाउन सक्ने पर्यटक भित्राएको भरमा चाहिँ हाम्रो देश समृद्ध बनाउन सक्छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ हामीसँग रहेका स्रोतहरू जलस्रोतहरू भयो पर्यटन पर्यटक
अब भनौँ जैविकताका चाहिँ जडीबुटीका कुरा छन्, हिमालका कुराहरू छन् होइन, यी सबैलाई चाहिँ हामीले पहिचानको रूपबाट, ट्राइजिक पोइन्टको रूपबाट हामीले चिन्न भारतलाई चाहिँ यो देखाउन सक्यो भने, मिलाउन सक्यो भने र ट्रान्जिट बनाउन सक्यो भने नेपालको जय हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेको सरकारले चाहिँ यो कुरा राख्नुपर्छ र कुनैसँग चाहिँ यो सम्बन्ध फलानु ठोरेर धेरै भनेर होइन, बलियो छ र छैन भनेर होइन, हामीहरू हाम्रो देश पनि एउटा हामी पनि एउटा संविधानको रूपबाट रहिरहन सक्ने चाहिँ क्षमताको हामीले दुवै देशलाई चाहिँ बराबरी गर्नुपर्छ र हाम्रो सम्बन्ध भनेको सबैभन्दा ठुलो कुरा भनेको छिमेकी जस्तै हुनुपर्छ र दुवै छिमेकीले चाहिँ हामीलाई सानो र ठुलोसँग भेदभाव राख्ने कुराहरू होइन र उसले पनि महसुस गर्नुपर्छ, यसले पनि महसुस, दुवैजनाले महसुस गर्दाखेरि हाम्रो देश सम्बन्ध हुन्छ। जस्तो अस्ति प्रधानमन्त्री भारतबाट फर्केर आइसकेपछि उद्योगी व्यवसायीको एउटा भेलामा पुग्नुभएको थियो, उद्योग वाणिज्य महासङ्घको भेलामा, र भन्नुभयो अब चिनको रेल पनि आउँछ, भारतको रेल पनि आउँछ, तपाईँहरूले उत्पादन विदेश पठाउने सामान उत्पादन गर्नुहोस्, रेल रित्तै फर्काउनु मिल्दैन भन्नुभएको थियो। अब साँच्चीकै सरकार उत्पादनतर्फ ध्यान दिने तयारीमा जस्तो देखिन्छ र तपाईँले अहिले भन्नुभयो जस्तै पर्यटनका क्षेत्रहरूमा जस्तो लुम्बिनी, पशुपतिनाथ र मुक्तिनाथ लगायतका ठुल्ठुला धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र पर्यटक भित्राउने अभियान पनि सरकारको त्यो अभियानलाई होला जस्तो देखिन्छ। अब उत्पादनको क्षेत्रमा हामी कसरी अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ? मलाई लाग्छ हेर्नुहोस्, हामी देश, हाम्रो देश चाहिँ कृषि प्रधान देश हो। कृषि प्रधान देशमा अहिले हामीले अझ पनि हाम्रो देश कृषि प्रधानबाट चाहिँ गएको छैन र तर बजेट हेर्नु भयो भने कृषिको सबैभन्दा पहिलो बजेट नै कृषिमा छ। तर हाम्रो देश कृषि प्रधान हो कि होइन भनेर भन्दाखेरि हामीले सबै एउटा दाना पनि अहिले हाम्रो नेपालको चाहिँ हामीले खान पाइरहेको छैन, सबै चाहिँ भारतबाट या त चाइनाबाट ल्याएर चाहिँ खाइरहेका छौँ। तर जुन आयातको सिस्टम हामीले चाहिँ बसालिरहेका छौँ त्यसले साँच्चै नै व्यवस्थापन गर्ने हो भन्दाखेरि मलाई लाग्छ हामीले उत्पादनशील क्षेत्रको चाहिँ कृषिमा चाहिँ बढी ध्यान दिनु पऱ्यो। त्यसको लागि अहिले तपाईँ काकल भिटाबाट नेपाल गएरसम्म पुग्नुभयो भने फाटी फाट खाली छ, केही सहर छोडेर चाहिँ है त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सवाललाई हामीले उत्पादनशीलको सबैभन्दा संवेदनशील भनेको खाद्यान्न हो। यो खाद्यान्नलाई तरकारी बजारदेखि लिएर धेरै कुराहरू हामीसँग अर्ग्यानिक खेतीकारका कुराहरू चाहिँ अहिले धेरै कुराहरू आइरहेको छ र हाम्रो बजार पनि छ र हामीलाई थाहा छ भारतले चाहिँ धेरै ठाउँहरूमा चाहिँ तपाईँको अर्ग्यानिक खेतीको सहर बसाएको छ। त्यो सहरको चाहिँ व्यापार कहाँ हुन्छ भन्दाखेरि बेलायत र अमेरिकातिर हुन्छ, युरोप र अमेरिकातिर हुन्छ। भने हाम्रो देश पनि यति सानो देशमा यो जैविकताले भरिएको देश हो, यसमा चाहिँ मलाई लाग्छ कृषिको चाहिँ सबैभन्दा हामीले चाहिँ प्राथमिकताको रूपमा राख्यो भने त्यो पनि हुनसक्छ। र हाम्रो देशमा हिजो कपडा उद्योग थियो, छाला जुत्ता कारखाना थियो, यी टाल कारखानादेखि लिएर धेरै कारखानाहरू थियो नि त, ती कारखानाहरूलाई चाहिँ व्यवस्थापन सानो देश हो हाम्रो, पक्कै पनि निर्यातमुखी चाहिँ हामी चाहिँ बनाएर चाहिँ केही योजनाहरू का साथ चाहिँ अगाडि बढ्यो भने मलाई लाग्छ हाम्रो देशमा उत्पादन भएका चिजहरू हामीले मलाई लाग्छ कुनै एउटा देशको चाहिँ चिनेको रूपबाट चाहिँ मात्रै लान सक्ने धेरै कुराहरू छन्। जस्तो लागि चाहिँ मलाई लाग्छ उत्पादनशीलताको उद्योगभन्दा पनि मलाई लाग्छ कृषि प्रधान हो, हामीले खाना लाउनु बस्नलाई हो आखिरमा चाहिँ, त्यो लाउनुको लागि चाइनाले सबैभन्दा मलाई लाग्छ कपडाहरू चाहिँ उत्पादन गरिरहेको छ, भारतले पनि त्यति नै त्यो सस्तोमा चाहिँ हामीलाई चाहिँ उत्पादन दिन्छ र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा केहीसँग चाहिँ साट्ने जस्तो चाहिँ मात्रै गर्नु पायो भने मलाई लाग्छ उत्पादनका क्षेत्रहरूको विषयलाई चाहिँ हामीले सोच्नुपर्ने चाहिँ स्थिति छ। हामी समृद्धिको सपना देखिराखेका छौँ, खास गरी लाखौँ युवाहरू बेरोजगार छन् यति बेला र रोजगारीको अवसरमा छन्, कयौँ युवाहरू विदेशमा गएर श्रम बेचिरहेका छन्, पसिना साटिरहेका छन् र यस्तो बेला अब मुलुकमा केही हुन्छ कि, वामपन्थी सरकार छ, यो सरकारले समृद्धिका कुरा गरिराखेको छ, अब केही हुन्छ कि, अब मुलुक फर्किने दिन आउँदैछ कि भनेर विदेशमा भएकाले सोचिराखेका छन् भने विदेश जान खोजिरहेकाहरू अब स्वदेशमै रोजगारीको अवसर कतै मिल्ने पो हो कि, सरकारले ठुला परियोजना पो ल्याउने हो कि भन्ने सोचाइमा छन् यति बेला। यस्तो बेलामा अब कस्ता किसिमका कार्यक्रमहरू सरकारले ल्याउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई? सबैभन्दा पहिला त मलाई लाग्छ हामीले के पनि गर्न नपर्ने तर चाँडै हुने चाहिँ कुरा चाहिँ भनेको पर्यटक हो, पर्यटन हो र हामीले चाहिँ हाम्रो रहिरहेको हामीसँग भएका धरोहरहरू सांस्कृतिक होस्, चाहे त्यो एउटा प्राकृतिक देन होस्, त्यसलाई हामीले देखाउने चाहिँ कोसिस हुनु पऱ्यो। हामीसँग विश्वको चाहिँ सबैभन्दा यो शान्तिको दूत बुद्ध जन्मेको देश भन्छौँ हामी, त्यो ठाउँबाट चाहिँ जस्तो कि श्रीलङ्कनहरू र हाम्रो ताइवानीहरू मात्रै चाहिँ या त हाम्रो चाहिँ म्यानमारका चाहिँ होइन र के यो थाइल्यान्डका चाहिँ
बुद्ध धर्मावलम्बीहरू मात्रै साँच्चै नै हामीले लुम्बिनी आउनु चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनाइदिने हो भने मलाई लाग्छ हामीले थिएन नसक्ने गरी हामी टुरिस्टलाई चाहिँ आउन सकिन्छ। यही इन्डियाकै चाहिँ तपाईँको हाम्रो मुक्तिनाथदेखि पशुपतिनाथसम्मको र हामीले चाहिँ बद्रीनाथ र केदारनाथको चाहिँ साँच्चै सम्बन्ध जोडिदिने हो भन्दाखेरि मलाई लाग्छ इन्डियाका मा रहेका टुरिस्टहरूलाई मात्रै हामीले भित्राउन चाहिँ गाह्रो छ। त्यति धेरै आउँछ र हामीसँग रहेको एउटा हिमाल हेर्ने चाहिँ एउटा प्रचलन भएका चाहिँ विदेशीहरू चाहिँ तेस्रो देशका मुलुकका नागरिकहरूलाई व्यवस्थापन गरिसकेन। मलाई लाग्छ धेरै टुरिस्टहरू भित्रिन्छ र हामीसँग रहेको जलस्रोत त्यसपछिको चाहिँ है पर्यटकीय क्षेत्रको लागि चाहिँ एउटा मैले भनेको चार पाँचवटा विधाहरू छन्। त्यसपछि चाहिँ यो जलस्रोतलाई चाहिँ यसको मतलब हाइड्रो पावरको चाहिँ उत्पादनशीलमा चाहिँ पानीलाई पनि हामीले व्यवस्थापन गर्न सकेको खण्डमा इन्डियाले लगिरहेको पानी भारतलाई लिएको पानी मात्रै चाहिँ हामीले चाहिँ के पैसा लिन सकेको खण्डमा मलाई लाग्छ त्यसले धेरै पैसा चाहिँ हामीसँग रहेछ। हामी जस्तो कि म एउटा मात्रै उदाहरण दिन्छु, हामीले कर्णालीको कुराहरू गर्छौँ, महाकालीका कुराहरू गर्छौँ, आखिर पानी त त्यसै पनि गइरहेको छ, हामीले आदि भनौँ चाहे नभनौँ, तर त्यसलाई नै साँच्चै नै एउटा अहिले व्यवहारिक रूपले चाहिँ हामीले चाहिँ गएर चाहिँ कुरा गर्ने र राम्रो व्यवस्थित गर्ने हो भन्दाखेरि चाहे त्यो एक सुक्खा मात्रै किन नहोस्, एक पैसा मात्रै किन नहोस्, त्यो पानीको पैसा यदि लिनु सक्यो भने मलाई लाग्छ वर्षमा त धेरै पानी हुन्छ नि, धेरै पैसा हुन्छ नि। त्यसपछिको कुरा भनेको जलस्रोतपछि चाहिँ तेस्रोमा आएर चाहिँ के हो भन्दाखेरि हामीसँग रहेको जडीबुटी हो। हेर्नु रामदेवले धेरै कुराहरू चाहिँ भन्छ तर नेपालबाट हामीले यति प्रकारको जडीबुटी ल्याएर हामीले तपाईँहरूले नै नेपाललाई नै फिर्ता गरिरहेको छ भन्नु र विश्वभरि नै रामदेवको चाहिँ चर्चा छ। हेर्नु र चौथोमा आएर के हुन्छ भन्दाखेरि हामीसँग रहेका स्रोतहरूको जस्तो कि हामीसँग जडीबुटीले दिएको मलाई लाग्छ सुनको भाव हामी अहिले 1 किलोको 44 लाख रुपियाँ 44 लाख रुपियाँ सुनको भाउ हो भन्दाखेरि अहिले हामीसँग हाम्रै देशमा उत्पादन भन्दा भन्नु प्राकृतिक स्रोतको दिन एउटा चाहिँ यार्सा गुम्बा छ। यार्सा गुम्बा 1 किलोको कति भनेर सोध्नुहुन्छ भने त्यो भनेको 40 लाख रुपियाँ पर्छ। भने हामीसँग एउटा चिज प्रकृतिको दिनलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यो भने मलाई लाग्छ नेपालको जुन तपाईँले भन्नुभएको जस्तै बाहिर जानुपर्ने या त हाम्रो रेमिटेन्सबाट चल्ने भन्ने जुन चाहिँ अभियान हो त्यसलाई समाप्त गर्ने यो दिशातिर अगाडि बढ्छ। होइन र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा नवानथाङकाको चाहिँ 35-40 किलोमिटरको दूरीमा रहिरहेको त्यो जुन यस के युरेनियम छ नि, हामी युरेनियम 1 किलोको कति भनेर सोद्धाखेरि 1 किलो युरेनियमको 20 खरब रुपियाँ चाहिँ मैले हाम्रो देशमा यत्रो भण्डारणहरू छ, यत्रो स्रोतहरू छ, यो साधन र स्रोतलाई चाहिँ व्यवस्थित गरेर परिचालन गर्ने हो भन्दाखेरि मलाई लाग्छ अब हामी विदेश होइन कि हाम्रो देशमा बसेर एउटा झन्डा हल्लाएको भरमा यता आउनुहोस् भनेको भरमा पैसा कमाउन सक्छ। मैले यो झन्डा हल्लाउने सवालमा मैले कुरा किन गरेको भन्दाखेरि म एकपटक चाहिँ त्यो ग्रेट वाल चढ्न गएको थिएँ, त्यो दुईजना चाहिँ अगाडि र पछाडि बस्ने गाइडहरू दुईजना भाइहरू थियो, त्यो भाइहरूको उमेर मलाई लाग्छ 20-22 वर्षभन्दा छैन, त्यो भाइहरूको कामै के भन्दा हामीलाई बेहोराहरू लगाएर त्यो छोडिदिने, हामीलाई चर्न दिने, चरेर चाहिँ फेरि फर्किने जस्तो मात्रै, त्यो गोठालो जस्तो मात्रै गरेको, उनीहरूको तलब त होला नि त भने त्यो गाइडहरू मलाई लाग्छ हामी एउटा गाडीको लागि दुईजना गाइड छ भने त्यहाँ 100-1000 गाडीहरू हिँड्यो होला मलाई लाग्छ। भने त्यो रोजगारी हो, त्यसको लागि हामीले हिमाल तराई पहाड सबैमा देखाउनुको लागि पनि गाइड चाहिन्छ। त्यस कारण चाहिँ मलाई लाग्छ अहिले राम्रोसँग राजनीतिक स्ट्याबिलिटी भयो भने, राजनीतिक स्थायित्व भयो भने र राज्यले चाहिँ साँच्चै नै यी उद्योगलाई चाहिँ व्यवस्थापन गर्ने हो भने त्यो व्यवस्थापनको सवालमा अहिले युवाहरू कहीँ जानु पर्दैन। अझ म त भन्छु अहिलेको जमानामा युगमा अहिले हामी 21 शताब्दी बसिरहेकोहरू अहिले धेरै यो अनलाइनबाट चाहिँ व्यापार भन्न चल्छ हामी, यसको लागि ट्राभल एजेन्सीहरूले गरेका कार्य क्रियाकलापहरू तपाईँ हामीले खोजेकै छैन र अहिले चाहिँ एउटा ढालुक जाने या त कुनै अरू एउटा बेस क्याम्पमा जानेहरूको चाहिँ हामीले खोजी गरेका छैनौँ, चाहे त्यो ऱ्याफ्टिङदेखि लिएर होस्, चाहे त्यो बन्जी जम्प होस्, चाहे हिमाल पार चढ्ने चाहिँ मान्छेहरू किन्न, अहिले हजारौँको सङ्ख्या छ भने त्यो बेला लाखौँको सङ्ख्या पुग्छ, त्यो बेला हामी कहाँबाट मान्छे खोजी ल्याउने त्यो गाइड गर्ने भन्दाखेरि यस कारण चाहिँ राज्यको स्रोतभित्र चाहिँ जुन किसिमको हामीले भावना जोड्नुपर्ने हो त्यो भनेको हामीसँग रहेको स्रोतलाई परिचालन गर्ने, त्यो परिचालन भनेको पर्यटन हो, त्यसपछि यो ऊर्जा हो, पानी हो भन्न खोजेको, त्यसपछि जडीबुटी हो, त्यसपछि चाहिँ हामीसँग रहेका साधनहरूको चाहिँ प्रयोग हो। तपाईँले यति राम्रो योजनाहरू सुनाउनु भयो, समृद्धिको आधार देखाउनु भयो, तर नेपालको कर्मचारी प्रशासन खास गरी नयाँ वर्ष सुरुवात भएसँगै अब देश कस्तो होला भनेर केही भविष्यवाणीहरूको ज्योतिषी तवरबाट आएको छ र त्यसले
नेपाली जनता र राज्य सञ्चालकको इच्छा शक्ति अत्याधिक हुँदा हुँदै पनि बिचको निकायहरू अर्थात् कर्मचारी तन्त्रको निष्क्रियताको कारण मुलुक सञ्चालनमा केही समस्या हुनसक्छ है भन्ने सङ्केतहरू आएका छन्। त्यसमा सबैभन्दा ठुलो समस्या भ्रष्टाचारको छ र कानुन अनुसार भने कामलाई ढिलासुस्ती गर्ने र ढिला बनाइदिने प्रचलन कर्मचारी तन्त्रमा देखिया छ। यस्तो भद्रकुल अवस्थाको कर्मचारी तन्त्र भएको अवस्थामा सरकारको जति नै ठुलो इच्छा शक्ति भए पनि समृद्धिका कुराहरू जति सुकै राम्रा प्राणसहित गरे पनि कर्मचारी तन्त्रले साथ दिएन भने त यो सबै भाषण मात्रै त होला नि। अब यस्तो छ रामचन्द्रजी, अब वास्तवमा हाम्रो देश हामीसँग एउटा सामन्त सोच अझ पनि सिद्ध्याउन सकेका छैन। यसको लागि नै हामीले सेवा दरबारको अधिकार हामी घर घरमा गाउँ गाउँमा भनेका छौँ। त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि 2072 साल आश्विन 3 गते एउटा संविधान जारी गर्यो। त्यो संविधानमा हामीले स्थानीय तहलाई सबैभन्दा बेसिक अधिकारहरू चाहिँ राख्यौँ। त्यसपछि सङ्घीय सरकारको कुराहरू गर्यौँ, होइन यो प्रदेश सरकारको कुरा गर्यौँ। प्रदेश सरकारलाई पनि त्यही अवस्थाबाट चाहिँ हामीले 7 प्रदेशमा विभाजन गर्यौँ र हाम्रो अघि रहिरहेको कर्मचारी तन्त्रको चाहिँ सवालमा तपाईँले जुन कुराहरू उठाउनु भयो हामीले पक्कै पनि यो एकै रातमा एकै दिनमा सकाउँछु भन्ने कुराहरू गर्नु हुँदैन। त्यसको लागि कमसेकम पनि हामीलाई केही समय लाग्छ जस्तो मलाई लाग्छ, किनभने मैले सुनेको छु भारतमा पनि 65 वर्ष 67 वर्ष भयो गणतन्त्र आएको त, तर 35 वर्ष लाग्यो हेर्नुहोस् त्यो देशमा पनि एउटा स्थानीय तहको निर्वाचन गर्नलाई, सरकारको उनीहरूलाई सरकार होइन पञ्चायतको निर्वाचन गर्नलाई। हामीले कमसेकम पनि यो सङ्केत चाहिँ बुझ्नुपर्छ कि हाम्रो देशमा केही वर्षभित्रमा हामीले यो सम्पन्न गरायौँ, यो एउटा सुखद समाचार हो हेर्नु। र यो सुखदले गर्दाखेरि के भन्दाखेरि फेरि पनि अन्तिम चुनाव प्रतिनिधि सभाको चुनाव निर्वाचन हुँदाखेरि 2/3 सरकार 2/3 चाहिँ तपाईँको मत आएन भने जनताले चाहेको जस्तो अहिले सरकारले अब चाहनुपर्छ। र तपाईँले भन्नुभएको जस्तो कर्मचारी तन्त्रको चाहिँ जुन कुरा गर्नुभएको छ मलाई लाग्छ 7 प्रदेशले चाहिँ व्यवस्थापनसँग जानुपर्छ र स्थानीय सरकारको जुन एउटा अवधारणा बनाएका छौँ त्यसले आफ्नो अधिकारले पहिचान गर्नुपर्छ र खालि हामी चाहिँ अब सरकार चाहिँ सरकार भन्ने सरकार जस्तो नदेखिने चाहिँ खालको कुराहरू गर्नु हुँदैन स्थानीय सरकारले है। त्यस कारण मलाई लाग्छ सबैभन्दा बेस्ट चाहिँ अब स्थानीय सरकारको कर्मचारी तन्त्रमा जानु पऱ्यो र कर्मचारी तन्त्रलाई तह लगाउन स्थानीय सरकार सक्षम हुनु पऱ्यो र यो सक्षमताको लागि चाहिँ के भन्दाखेरि अब जुन प्रतिनिधि सभाको तपाईँले कुरा गर्नुभयो खालि त्यही मात्र मुख पाकेर होइन, अलि धेरैजनाको चाहिँ मैले सुनेको छु सरकारले हामीलाई अधिकारै दिएन फेरि पनि उही कुरा उही दोहोऱ्याएर होइन, त्यो अहिले पनि तपाईँले बसेर तयार गर्नुहोस् र अध्यादेश ल्याउनुहोस् कानुन बनाउनुहोस् न, यो सबैभन्दा संवेदनशील कुरा भनेको र मैले जानेको छैन होइन जनप्रतिनिधि भइसक्यो संविधान पढ्नुहोस् न मेरो उहाँलाई सिकायो होइन यो फेरि। त्यस कारण कर्मचारी तन्त्रको हामी जो तब रहन्छ जब सरकारले त्यो नियन्त्रणभन्दा बाहिर राख्नु खोज्छ र आफ्नो पक्षमा चाहिँ मेरो मान्छे चाहिँ यहाँ हुनुपर्छ भन्ने कुराहरू गर्छ। त्यस कारण त्यो सबै छोडेर प्रदेश र स्थानीय सरकारमा यदि अब कर्मचारी तन्त्रलाई चाहिँ समायोजन गरेर व्यवस्थित गर्ने हो भन्दाखेरि मलाई लाग्छ कर्मचारी तन्त्रको चाहिँ जुन किसिमको हामीले हिजो सामन्ती एउटा व्यवस्था थियो त्यो व्यवस्थालाई बिस्तारै बिस्तारै झार्दा झार्दै कमसेकम स्थानीय सरकारको तहमा पुर्याइसक्यो र स्थानीय एउटा जनप्रतिनिधि भनेको एउटा वडा अध्यक्ष पनि हो, वडा सदस्यसम्म हामीले पुर्याएका छौँ, त्यसमध्ये पनि 43% महिला 41% महिलाहरू पुर्याइसकेका छौँ। त्यस कारण यी सबैलाई चाहिँ समावेश गरेर चाहिँ लैजाने हो भन्दाखेरि कुनै पनि विदेशी त हाम्रो नेपालमा चाहिँ जागिर खान चाहिँ बसेको छैन नि त, सबै नेपाली हो नि, यो नेपालको समृद्ध र नेपाललाई चाहिँ व्यवस्थित गर्नलाई सबै कर्मचारीहरूको पनि तनमन धन चाहिँ लगाउँछ। यो तनमन धन लगाउँदाखेरि तपाईँ हामीले चाहिँ के सोच्नु भएन भन्दाखेरि हिजो सामान्य सोचलाई चाहिँ तत्कालै चिस्याएर खानु सक्छु भन्ने कुरा चाहिँ गर्नु हुँदैन, छेउछेउबाट बिस्तारै चाहिँ खाँदै खाँदै जाँदाखेरि सबै समाप्त गर्न सकिन्छ र स्थायी सरकारको रूपले चाहिँ 5 वर्षभित्रमा अब कार्यान्वयनको पक्षलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा यो सरकार चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। यसको लागि मन्त्री प्रधानमन्त्री राष्ट्रपति र जनप्रतिनिधिहरू र सबैभन्दा म संवेदनशील हुनुपर्ने को हो भन्दाखेरि सबैभन्दा अहिले स्थानीय सरकारको वडा अध्यक्ष वडा सदस्यहरूसम्म हुनुपर्छ भन्ने मानसिकतामा जानुपर्छ, अनि मात्रै हामीले चाहिँ कर्मचारीको तन्त्रलाई चाहिँ हामीले धेरै कुराहरू गर्न सिकाउन चाहिँ सकिन्छ र हामी पनि सक्षम हुन्छौँ जस्तो मलाई लाग्छ। जस्तो अलिकति अब समृद्धिको कुरा गरिसकेपछि त्यसका लागि लगानीको पनि आवश्यक पर्छ, अर्थमन्त्रीले श्वेतपत्र जारी गर्नुभयो, श्वेतपत्रमा राज्यको ढुकुटी लगभग रिक्त अवस्थामा पुग्न लागिसके अवस्थामा छौँ हामी भनेर एउटा सङ्केत गर्नुभएको छ र पूर्ववर्ती सरकारहरूका कारण केही समस्या भयो अर्थतन्त्रमा
आर्थिक विचलनका धेरै घटनाहरू भए, बेरोजगारका समस्याहरू ठुलो आयो, उहाँले सङ्केत गर्नुभएको छ भने महालेखाको प्रतिवेदनमा पनि बेरोजगारका कारण मुलुक अप्ठ्यारो अवस्थामा छ भन्ने देखिएको छ। समृद्धिका लागि ठुलो लगानीको आवश्यकता पर्छ, तर हामी राज्य भनौँ न, राज्य चाहिँ यति बेला कमजोर जस्तो देखिन्छ आर्थिक रूपमा, कसरी स्रोतको व्यवस्थापन कसरी गर्ने? यो स्रोतको व्यवस्थापनसँग जाँदाखेरि अब यो आर्थिक विज्ञहरू चाहिँ र अब हामीले बनाएका अर्थमन्त्री पनि आर्थिक विज्ञ नै हुनुहुन्छ, उहाँ दुई पटक चाहिँ महत्त्वपूर्ण पदमा चाहिँ बसिराख्नु भएको छ र त्यो बेलाको कुराहरू सोद्धाखेरि र अहिलेको सोद्धाखेरि साँच्चै नै यो देशमा आर्थिक मन्दीको चाहिँ खडेरी लागेको हो कि जस्तो चाहिँ हाम्रो फिलिङ हो। तर कुनै पनि राष्ट्र हेर्नुहोस्, कुनै पनि राष्ट्र है, अहिले धेरै राष्ट्रहरूमा जस्तै कि अहिले मात्रै भर्खर सिरियाको कुरा गर्ने हो भने त्यो देशमा पनि आर्थिक मन्दीका कुराहरू गर्छन्। चाहे अमेरिका होस्, अमेरिकाको कुरा गर्ने भने मलाई लाग्छ चिनले दिएको चाहिँ सहयोग अहिलेसम्म अमेरिकाले फिर्ता गर्नु सक्दैन भन्छ, भारतलाई पनि त्यति नै अरू देशबाट सहयोग गरिरहेको छ, सहयोग नगर्ने भने देश चाहिँ हुँदैन हेर्नु। तर कुरा यति मात्र हो, यति मात्र कुरा हो कि आफ्नो स्थानमा बस्दाखेरि अर्थमन्त्रीले चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ कि अब स्रोतहरूलाई परिचालन कसरी गर्ने हो र व्यवस्थापन कसरी गर्ने हो, यो दुइटा कुरा हो हेर्नु। स्रोतको परिचालन र व्यवस्थापन यो दुइटासँग उहाँ विज्ञ हुनुहुन्छ र उहाँले चाहिँ भने जस्तो मैले धेरै कुराहरू गर्न सक्दिनँ होला, तर के हो भन्दाखेरि हामीसँग वर्ल्ड ब्याङ्कदेखि लिएर एसियन ब्याङ्कदेखि लिएर हामीसँग धेरै देशहरू राष्ट्रहरूले चाहिँ सहयोग गर्छु भनेको छ, तर त्यो सहयोगको चाहिँ अपेक्षा चाहिँ कसरी राख्नु भएन, तिर्न नपर्ने गरी होइन नि, हामीले तिर्छौँ नि, त्यो तिर्नको लागि के भने हाम्रो जस्तो एउटा सानो देशलाई अहिले चाहिँ जुन प्रधानमन्त्रीजीले भन्नुभएको छ कि प्राइभेट सेक्टरहरूलाई चाहिँ अब संलग्नता गर्नुपर्छ, यो प्राइभेटहरूको संलग्नतासँग चाहिँ म तपाईँलाई एउटा मात्रै कुरा भन्छु हेर्नुहोस्, धेरै देशहरूमा चाहिँ समृद्ध हुन्छ भन्ने कुराहरू चाहिँ होइन भन्ने सङ्केत चाहिँ भारतले दिएको छ। भारतको प्रधानमन्त्री मोदीले चाहिँ 1,000 र 500 नोटलाई चाहिँ बन्द गरिदियो हेर्नुहोस्, यसको महत्त्व के भन्दाखेरि यदि देशमा चाहिँ साँच्चै त्यस्तो सङ्कट पऱ्यो भने त्यसको पनि सोच बढाउनुपर्छ, किनभने लगानीकर्ताहरूले कुन ठाउँबाट के गरेर पैसा लगाइरहेका छन् त्यो पनि हेर्नु पऱ्यो नि त। त्यसकारण मलाई लाग्छ यो पैसासँग सङ्कट होइन देश, किनभने अहिले नेपालका भन्छ देश चाहिँ गरिब छ तर नेपालीहरू चाहिँ धनी छ भन्ने चाहिँ हामीले सुन्ने गरेका छौँ नि, त्यसको लागि एउटा प्रयास थाल्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि करको दायरालाई मात्रै व्यवस्थापन गर्न सही खण्डमा पनि मलाई लाग्छ नेपालको एउटा आर्थिक स्रोतको चाहिँ आर्थिक स्रोतको चाहिँ एउटा छेकबार चाहिँ लाग्छ, हामीले ड्यामै बनाउनु सक्दैन अनि पानी कसरी चाहिँ अडिन्छ, त्यसको लागि एउटा ठुलो ड्यामको चाहिँ आवश्यकता छ। त्यो ड्याम भनेको के हो त भन्दाखेरि हामीले भ्याट लगाएका छौँ, कर लगाएका छौँ, करको व्यवस्थापनसँग जानु पऱ्यो, यो एउटा अरू देशले दिएको सहयोगलाई चाहिँ हामीले व्यवस्थापन गरे गरेन त्यो चाहिँ हेर्नु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ। एउटा चाहिँ ठुलो योजनाको चाहिँ कुराहरू गर्दाखेरि आज कति वर्ष भयो होला भनेर सोच्नुपर्ने स्थिति छ कि विदेशबाटै लगानी गरे अरू देशबाटै लगानी गरेका ठुलो योजनाहरूमा, चाहे हाइवे पावरमा होस्, चाहे बाटोमा होस्, चाहे यो के भन्छ यो टनल सुरुङको मार्गमा होस्, चाहे खानेपानीमा होस्, मैले यो कुराहरूमा चाहिँ किन ध्यान दिएको भन्दाखेरि राज्य जहिले पनि तपाईँको निर्णय कहिले भइरहन्छ भन्दाखेरि राज्य शक्तिको स्रोतमा रहिरहेकाहरू जब निर्णय हुन्छ, त्यस कारण यी सबैको तन्दुरुस्तमा चाहिँ श्वेतपत्र जारी गर्नु आफ्नो ठाउँमा चाहिँ हेर्नुहोस् अर्थमन्त्रीले, तर अब यसो गर्छु भन्ने योजना पनि आउनु पऱ्यो कि अगाडि म यसरी जान्छु भन्ने दिने, त्यस कारण मलाई लाग्छ स्थायी सरकारले चाहिँ यो कुराहरू चाहिँ योजनामा ल्याउँछ, त्यस कारण आर्थिक मन्दीलाई व्यवस्थापन गर्ने सवाल यो सरकार सक्षम हुन्छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँहरू सांसद भइसकेपछि जनताले धेरै अपेक्षा गरेका छन्, तपाईँहरूको तवरबाट हुने स्थानीय विकासका विषयमा जनताहरू दिनै जस्तो तपाईँ कहाँ डेलिगेसन पनि आउलान्, सांसदलाई दिने बजेट जुन 3 करोड बजेट प्रत्यक्ष निर्वाचित सांसदको निगरानीमा विकासका सम्बन्धित निर्वाचन क्षेत्रमा काम हुन्छन्, त्यो विषयमा अहिले एउटा विवाद देखिएको छ। यसअघि पूर्व सांसदहरूले जो निवर्तमान सांसद भएका छन् उनीहरूले सुरु गरेको परियोजनामा लगानी उनीहरूको उनीहरू साक्षी बसेर हुने वा वर्तमान सांसद साक्षी बसेर हुने भन्ने एउटा विवाद देखिया छ। र अर्को कुरो, तपाईँहरूलाई जुन 3 करोड रकम तपाईँहरू मार्फत जान्छ त्यो रकम अपुग भयो विकास गर्न, हामीले जनताको अपेक्षा ठुलो छ, असीमित चाहना छ, त्यो बिचमा हामी कसरी यो 3 करोडले काम गर्न सक्छौँ भन्ने गुनासाहरू पनि आइराखेको अवस्था छ, तपाईँलाई यो विषयमा चाहिँ के लाग्छ? मलाई के लाग्छ भने हेर्नुहोस्, अब चाहे त्यो पूर्व होस् चाहे दक्षिण होस् हेर्नुहोस्, म चाहिँ के भन्छु भने पूर्व सांसदहरूले दाबी राख्नु त भनाइराख्नु त सबै ठिक होला, तर उहाँहरूले पनि के त्यो क्षेत्रभन्दा बाहिरको चाहिँ गएर विकास गर्ने हो र जसले विकास गर्दै पनि विकास गरिदिनु पऱ्यो भने मनसा हुनु पऱ्यो, आफूले हारिसकेपछि त्यो ठाउँलाई चाहिँ
अर्कोले जितेकोलाई स्वीकार दिनु पर्यो नि अब के भन्नु हाम्रो देशको कानुनमा एउटा मात्र मत कम भए पनि ट्रस्ट गरेर पनि जिताहरूको कुरा हुन्छ र पूर्व भइहाल्छ हेर्नुहोस् हारेपछि त्यो उहाँहरूको चाहिँ मेरो चाहिँ कुनै गुनासो होइन उहाँहरूले गरेको ठिक क्रियाकलापसँग चाहिँ उहाँले कुरा उठाउनु भएको छ तर कुरा के हो भन्दाखेरि त्यो बजेट आउने आखिर उहाँकै क्षेत्रमा हो उहाँकै घर आँगनमा चाहिँ होला नि त्यस कारणले यसलाई विरोध चाहिँ नगरौँ पैसा चाहिँदैन भन्ने कुराहरू होइन तपाईँले जुन चाहिँ कुरा संवेदनशील कुरा उठाउनु भयो कि अब जनप्रतिनिधिको चाहिँ हाम्रो पनि प्रकार छ हेर्नुहोस् हामी प्रतिनिधि सभाको सदस्यहरूले एउटा कानुन मात्रै विधेयक मात्रै बनाउने भन्ने चाहिँ एउटा आशयका साथ चाहिँ हाम्रो निर्वाचन हुनु भएको छैन हेर्नुहोस् हामीले पनि धेरै ठाउँमा हामीले घोषणा पत्रमा पनि धेरै कुराहरू भनेका छौँ यो मुलुकको समृद्धिको लागि आर्थिक समृद्धिदेखि लिएर विकास निर्माणसँग जोडेर चाहिँ कुराहरू गरेका छौँ त्यो कुराहरू गरिरहँदाखेरि अब हामीले ठिक छ सांसदले 3 करोड रुपियाँ यहाँनिर परिचालन गर्नुपर्छ भन्ने छैन हामीले भनेका छौँ यो दीर्घकालीन सोचका साथ चाहिँ हाम्रो क्षेत्रभरि भइरहेका आज 165 क्षेत्र भनेको किन भन्नु त देश एउटा सिङ्गै भन्ने हो भने देश हुन्थ्यो र त्यसपछि पनि नगरपालिका छ वडा छ फेरि पनि गाविस छ होइन यी सबैले चाहिँ एक एक प्रकारको चाहिँ हामीले निर्माण विकाससँग जोड्नुपर्छ त्यसमध्येको एउटा विकासको निर्माणको जनप्रतिनिधि भनेको सांसद पनि हो यो सांसदलाई चाहिँ मतलब पैसा चलाएपछि यो चाहिँ खराब हुने जस्तो कुरा चाहिँ होइन र त्यो पैसा कहाँ जानु भने कोले निकायबाट सिधै हिजो जिल्ला विकास जान्थ्यो नि आज नगरपालिकाले जान्छ या त गाविसै जान्छ यी गाविसको बिचमा जाँदाखेरि मलाई लाग्छ त्यो क्षेत्र नम्बर मेरो क्षेत्र नम्बर 7 चाहिँ मैले 10 चाहिँ वडाहरू छ त्यो वडाहरूकै बिचमा काम गर्ने हो त्यसको लागि त्यो जनप्रतिनिधिहरूलाई नै साक्षी राखेर या त त्यहाँको स्थानीय तहको सरकारलाई नै हामीले मिलाएर उहाँसँग समन्वय गरेर नै जानुपर्छ यो गरेर जाँदाखेरि मलाई लाग्छ सरकारले ध्यान नपुगेका योजनाहरू पनि हामीसँग छ एउटा ठुलो योजनाहरूसँग पनि हाम्रो पकडमा हुन्छ र अलिकति वडा अध्यक्ष भनेको एउटा सर्टिन एरियामा हुन्छ र मेयर भनेको फेरि अर्को सर्टिन एरियामा हुन्छ र सांसद भनेको फेरि अर्कै प्रकारको चाहिँ क्षेत्र छ नि हाम्रो यो क्षेत्रलाई चाहिँ व्यवस्थापन गर्ने सवाल हो मलाई लाग्छ जनप्रतिनिधिमूलक संस्था भएको कारणले गर्दा प्रतिनिधि सभा पनि यसले चाहिँ एक प्रकारको योजनासँग पक्कै पनि हाम्रो ठुलो बजेट त छ देशभरिको त्यो बजेटमा नअट्ने खालको चाहिँ योजनाहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्नुपर्छ त्यसको लागि यो 3 करोड होइन हामीले 10 करोड भनेका छौँ 10 करोड भन्नुको औचित्यता साबित गरेका छौँ हामीले कि कमसेकम पनि एउटा बाटो आजसम्म पनि काठमाडौँको राजधानीमा बसेको बाटोहरू तपाईँ हेर्नु जानुभयो भने व्यवस्थित भएको छैन तपाईँ हामीले चाहिँ राजधानी यस्तो छ भने अर्को कुरा छोड्नुहुन्थ्यो त्यस कारणले गर्दाखेरि पनि एउटा समृद्धमूलकको व्यवस्थापनसँग ठिक छ त्यहाँ चाहिँ घोटाला होला या त कुनै चाहिँ अनियमितता होला सबैले अनियमित गर्छ भन्ने होइन यसको लागि के भन्दाखेरि पैसा गएपछि चाहिँ खेरै जान्छ मात्र पनि कुरा गर्नु भएन त्यसले पनि गर्दै समृद्ध विकास निर्माणसँग चाहिँ जोडेका हुन्छन् त्यसकारण मलाई लाग्छ यो 10 करोडले चाहिँ कमसेकम पनि त्यो दूरदराजमा नपुगेका ठाउँहरूमा चाहिँ कमसेकम एउटा पुलेसो बल्ला एउटा घोरेटो बल्ला यो आशाका साथ चाहिँ अगाडि बढ्नुको लागि चाहिँ हिजो 2051 सालमा हाम्रै पार्टीको नेकपा एमालेले एउटा आफ्नो गाउँ आफै बनाउनु 9 सौका कार्यक्रममा ल्याएका थियो र त्यसमा चाहिँ लगभग मलाई लाग्छ त्यही बेलामा चाहिँ 10 करोड जति पैसा जान्थ्यो होला त्यस कारण चाहिँ यो अहिलेको चाहिँ सिलसिला सुरु भएको होइन र हाम्रो पार्टीको घोषणा पत्रमा पनि क्लियरली भनेको छ 5 करोडभन्दा कम चाहिँ हामी बजेट हालिदिनु भनेर क्षेत्रमा त्यस कारण यसलाई चाहिँ अन्यथा होइन कि यो विवादको कुरा ल्याएर या त त्यो विकास निर्माणसँग चाहिँ जोड्ने कुराहरू चाहिँ विवाद होइन विवाद गर्नु हुँदैन भन्छु म चाहिँ पूर्व सांसद होस् चाहे अहिलेको सांसद होस् चाहे अर्थमन्त्री होस् चाहे प्रधानमन्त्री होस् उहाँले चाहिने के त भन्दाखेरि समृद्ध हो विकास हो त्यसको विकासको लागि कमसेकम पनि एउटा तहसम्म चाहिँ हामी प्रतिनिधिहरू छौँ जनप्रतिनिधिहरू छौँ त्यो प्रतिनिधिहरूले स्थानीय तह र प्रदेश सरकारसँग बसेर एउटा समन्वय गरेर चाहिँ विकास हुन्छ भने मलाई लाग्छ 3-4-5 करोड भने एउटा क्षेत्रमा 365 एउटा क्षेत्रको लागि चाहिँ हामीले समन्वयात्मक भूमिका र हाम्रो जनप्रतिनिधिहरूको एउटा हैसियतलाई चाहिँ पनि कायम राख्छ किनभने हामी प्रतिनिधि सभाको हिजोको जस्तो फेरि म चाहिँ फेरि पनि हिजोको जस्तो भन्छु म हिजोको जस्तो भनेको अब हिजो के भन्छ राजाको या त उसको पालोमा चाहिँ प्रजातन्त्र आइसकेपछि पालोमा सबैले चाहिँ के भन्दाखेरि एक किसिमको 18 वर्षसम्म चाहिँ जनप्रतिनिधिमूलक संस्था रहेन हाम्रो देशमा यो कारणले गर्दाखेरि सांसद चाहिँ एक किसिमको यो विकासको लागि चाहिँ एउटा खालको चाहिँ काम गर्ने चाहिँ मान्छे जस्तो देखियो त्यसलाई एकैचोटि झट्टै झिक्दिँदाखेरि गाह्रो हुन्छ त्यस कारणले गर्दाखेरि अरू अरू देशका चाहिँ कुराहरू सबैभन्दा छिमेकी राष्ट्र भारतको पनि हामी उदाहरण लिन सकिन्छ त्यहाँ चाहिँ अब 10 करोड 10 अरब रुपियाँ राख्ने रहेछ एउटा एउटा क्षेत्रमा हामी त्यस कारण त्यो संसदको निगरानीमा रहने चाहिँ बजेटहरू सबै देशमा हुन्छ कमसेकम हामीले चाहिँ झन्डै हल्लाएर हिँड्नुपर्छ भन्ने मानसिकता बोकेको छैन हाम्रो घरमा चाहिँ एकदम ठुल्ठुलो अफिस राखेर भारतको जस्तो चाहिँ गर्नुपर्छ भन्ने पनि होइन
तर कुरा के हो भन्दाखेरि त्यो पैसालाई व्यवस्थापनसँग जाँदाखेरि त्यसलाई परिचालन गर्दाखेरि देशको एउटा समृद्धको चाहिँ एउटा हामी पनि सहभागी हुन्छौँ कि भन्ने एउटा जनताले दिएको मतको सदुपयोग चाहिँ गर्छ कि भन्ने चाहिँ अपेक्षा राखेको छ। र यो वर्षभर अब तपाईँको क्षेत्र र समग्र देशको समृद्धिका लागि तपाईँ क्रियाशील रहनुहुनेछ। अहिले यस्तो हो कि मतलब हाम्रो जिम्मेवारी भनेको अहिले के भन्छ भन्दाखेरि यो प्रतिनिधि सभा चलाउनुको लागि पनि नियमावली बनाउँदैछ होइन भने त्यसको लागि चाहिँ के भन्दाखेरि हामीले किन नियम बनाउनु पऱ्यो त भन्दाखेरि त्यहाँ केही छाडा नहोस् भन्नुको लागि त हो, देशको विकासको लागि पनि हामी पनि छाडा हुनु भएन। कोही छाडा हुन्छ भने त्यसको जिम्मेवारी आफैले लिनु पऱ्यो क्या। त्यसको लागि चाहिँ त्यो पैसाले मात्र बिग्रिन्छ भन्ने कुराहरू होइन, बिगार्न चाह्यो भने धेरै कुराहरू बिग्रिन सक्छ नि। त्यसको लागि कमसेकम एउटा जनतासँग एउटा प्रत्यक्ष सरोकार राख्ने एउटा कुलको रूपबाट चाहिँ जनप्रतिनिधिहरू हुनुपर्छ। त्यो चाहे स्थानीय तहको होस्, चाहे प्रदेश सभाको होस्, चाहे प्रतिनिधि सभाको होस्, यो तिनवटाको चाहिँ तहलाई चाहिँ जनप्रतिनिधि हो भन्ने खालको चाहिँ जनतामा मेसेज दिनुपर्छ भन्ने मानसिकता मात्रै हो। र वर्षभर तपाईँ समृद्धि प्राप्तिका लागि वा समृद्ध नेपाल निर्माणका लागि क्रियाशील हुनुहुनेछ। त्यही त मैले यो यही कुरामा जोड दिनु मैले, हामी जनप्रतिनिधि र जनताको बिचको चाहिँ जुन पुल बन्छौँ नि हामी, त्यसले एउटा चाहिँ कहाँ कहाँनिर भाँचेको छ, कहाँ कहाँनिर बिग्रेको छ, त्यसलाई समृद्ध गर्दिनु हो। त्यसको लागि सबैभन्दा ठुलो कुरा भनेको अहिलेको सोर्स भनेको सरकार, यो दुईतिहाईको सरकार छ। यो दुईतिहाईको सरकारले आर्थिक समृद्धिको एउटा चाहिँ महत्त्वपूर्ण पाटोमा चाहिँ हाम्रो चाहिँ र विशेष गरेर सांसदहरूको र विशेष गरेर जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो मध्येको चाहिँ अहिले त सबै सांसद हो हेर्नुहोस्, किनभने स्थानीय पनि सरकार हो, प्रदेश पनि सरकार हो, प्रतिनिधि पनि सरकार हो। यो सरकारलाई चाहिँ जोड्दाखेरि मलाई लाग्छ हाम्रो बिचको एउटा राम्रो खालको वातावरण जनतासँग हुनुपर्छ। त्यो जनप्रतिनिधि चाहिँ कमसेकम हिजोको जनप्रतिनिधिलाई जस्तो चाहिँ तारे हात चाहिँ नलगाओस्। त्यसले गर्दाखेरि हामी समृद्धको लागि चाहिँ सरकारलाई समृद्ध बनाउनुको लागि चाहिँ हाम्रो पनि ठुलो महत्त्वकाङ्क्षी चाहिँ हाम्रो पनि योजनाहरू छन्। त्यो योजनाहरू चाहिँ पुरा गर्नलाई सरकारकै एउटा देशै बनाउनलाई र आर्थिक समृद्धिको लागि नै हो भन्छु। आज हामीले नयाँ वर्ष र समृद्धिको सम्भावनाका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ नेकपा एमालेका नेता एवं सांसद रामवीर मानन्दरसँग। र समृद्ध नेपाल निर्माणका लागि नयाँ वर्ष नयाँ जोस र नयाँ उमङ्गका साथ सबै नेपाली एकजुट भएर लाग्नुपर्ने बेला आएको छ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।